नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभेलेसन पार्ट 117। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 117। बुक अफ रेभेलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 मा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुहरूको विषयमा उल्लेख गरिएको छ र आज म तपाईलाई पृथ्वीबाट निस्केको 2 सिङ भएको पशुको विषयमा नै बताउँछु। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबैलाई म स्वागत गर्छु। यस कार्यक्रमलाई हेरेर टीका टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदछु। प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। महामारीको चपेटामा परेको हाम्रो देश बाढी पहिरोको चपेटामा त्यत्तिकै परेको छ। राजमार्गहरू अवरुद्ध भएका छन्। आवत जावतमा धेरै कठिनाइ परेको छ। यस्तो समस्या परेको बेलामा नआत्तिकन हामीले गर्नुपर्ने कार्यहरू गर्नु पर्दछ र सरकारले दिएको गाइडलाइनहरूलाई, मापदण्डहरूलाई हामीले पालना गर्नु पर्दछ र आफू सुरक्षित बन्नुपर्छ र अरूलाई पनि सुरक्षित बनाउनु पर्दछ। म के अनुरोध गर्दछु भने आफूले प्रयोग गरेको मास्क जताभावी नफालिदिनुहोस्, उचित ठाउँमा व्यवस्थापन गर्नुहोस्। यसले धेरै नै प्रदूषण बढाएको छ। प्रभु यीशु ख्रीष्ट भन्नुहुन्छ संसारको अन्तको समय अर्थात् यो अहिलेको समय महामारीहरू, विभिन्न होहल्लाहरू, अनैतिक कुराहरू बढ्नेछ, भूकम्पहरू जान्छ, राजनैतिक उथलपुथल हुनेछ, मानिसहरू यताउता भौँतारिनेछ, शान्ति कहीँ पाउने छैन। हो, ठिक यसुले भनेको समय यही नै। याद गर्नुहोस्, उहाँ चाँडै आउँदै हुनुहुन्छ। हामी तयारी हुनुपर्दछ। येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनी स्वीकार गरेर बस्ने उहाँका मण्डली जनहरूलाई उहाँले उद्धार गर्नुहुन्छ। जो कोहीले स्वीकार गर्न सक्छ, जो कोहीले पनि स्वीकार गर्न सक्छ। स्वीकार गर्नुहोस्, स्वर्गको राज्यको लागि तयार हुनुहोस्। मैले आजभन्दा अगाडिको श्रृङ्खलामा तपाईलाई पृथ्वीबाट निस्केको 2 सिङे पशु र जसले अजिङ्गर जस्तै बोल्ने कुरा बताएको कुरा मैले तपाईलाई बताएको थिएँ र अहिले यो संसारमा विभिन्न अभियानहरू मान्छेहरूले चलाइरहेका छन्। त्यो अभियानको पछाडि एउटै मात्र उद्देश्य त्यो हो, परमेश्वरका जनहरूलाई समाप्त पार्ने कानुनी खेल। फेरि म तपाईहरूलाई बताउन चाहन्छु कि नयाँ विश्व आदेश, इक्युमेनिकल मुभमेन्ट अर्थात् अभियान, कोएक्जिस्ट अभियान, जलवायु परिवर्तन तपाईले सुन्नुभएको छ, क्लाइमेट चेन्जका कुराहरू, अनि अप्राकृतिक जीवनशैलीका अध्ययन, अप्राकृतिक जीवनशैलीका चाहिँ अभियानहरू द्रुत गतिमा अगाडि बढेको छ। यसरी पृथ्वीवासीले निरन्तर रूपमा सत्य परमेश्वरको खिल्ली उडाइरहेका छन्।
विद्रोह गरिरहेका छन्। र यस्तो समयमा हामी बाँचिरहेका छौँ र यस्तो समयमा मानिसहरूलाई दिनको लागि परमेश्वरले अनन्त सन्देश दिनुभएको छ। त्यो सन्देश आज सबैले सुन्नुपर्दछ। त्यो हो अनन्तको सन्देश। त्यो हामीले हाम्रा यी सबै अध्ययनहरूमा बिस्तारै बिस्तारै सिक्नेछौँ, बुझ्नेछौँ र सुन्नेछौँ। अक्टोबर 31 सन् 1517 इस्वीमा मार्टिन लुथरद्वारा सुरु गरिएको सुधारवादको अभियान अक्टोबर 31 सन् 2017 इस्वीमा 500 वर्ष पुगेको अवसरमा संसारका सबै धर्मावलम्बीहरूको एउटा बृहत सम्मेलन गरेर प्रोटेस्टेन्टिजम अर्थात् सुधारवाद समाप्त भएको घोषणा गर्दै उनीहरूले तयार पारेको दस्तावेजमा सबैले हस्ताक्षर गरेर एक भएको घोषणा गरेका थिए। यसको अर्थ अक्टोबर 31 सन् 2017 इस्वीदेखि अब सबै संसारले क्याथोलिक सिद्धान्तलाई अर्थात् पोप तन्त्रलाई अंगीकार गर्छौं भनेर समर्थन गरेका हुन् भन्दा फरक नपर्ला। पोप फ्रान्सिसले पवित्र शास्त्र बाइबललाई सम्पूर्ण रूपमा विश्वास गर्दै पालना गर्नेहरूलाई धार्मिक कट्टरपन्थी फन्डामेन्टलिस्ट समूहको बिल्ला लगाइदिएका छन्। हेर्नुहोस्, जसले पवित्र धर्मशास्त्रलाई आफ्नो मार्गदर्शकको रूपमा पालना गर्छन्, लिन्छन्, विश्वास गर्छन्, फन्डामेन्टलिस्ट। तपाईँ पोप तन्त्रलाई स्वीकार गर्नुहुन्छ या फन्डामेन्टलिस्ट या बाइबललाई सहस्र स्वीकार गर्ने हुनुहुन्छ, त्यो तपाईँले निर्णय गर्नुपर्दछ। सबै प्रोटेस्टेन्टहरू, याद गर्नुहोस्, सबै प्रोटेस्टेन्टहरू, सबै मेगा चर्चहरू जति पनि छन् संसारमा लुरु लुरु गएर केही नजानेको जस्तै गरेर समर्थन गरेका छन्। यस्तो अवस्था छ। याद गर्नुहोस् मण्डलीको दशा कसरी बिस्तारै बिस्तारै शैतानले मण्डली भित्रैबाट आगो लगाएर धुवाँ निकालिरहेको छ। अनि अहिले के भइरहेको छ? त्यही भएर हामी आज्ञा पालन गर्नु पर्दैन। हामीले 10 आज्ञा सिद्धियो, स्वतन्त्र छौँ। खुब मच्छी मच्छी भाषण दिन्छ। याद रहोस्, तपाईँ धोकामा हुनुहुन्छ। फेरि परमेश्वरको वचनमा हेरौँ। प्रकाश 13 अध्यायको 12औं पद। तपाईसँग बाइबल छ भने, यदि स्मार्टफोन छ भने तपाईँले हेर्नुहोस्, तपाईँले बाइबल एप्स डाउनलोड गर्नुभएको छ भने त्यहाँ लेखिएको छ प्रकाश 13 अध्यायको 12औं पदमा यस्तो वचन लेखिएको छ, त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो। पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दालाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। यो पृथ्वीबाट निस्केको पशुले गर्ने कुरा बताइएको छ। पहिलो पशु जसको शिरमा चोट लागेको थियो, घातक चोट लागेको थियो र पछि निको भएको थियो, त्यसलाई पूजा गर्न लाउने कुरा। बाइबलमा पहिलो पशु पोप तन्त्र समुद्रबाट निस्केको, दानियल 7 अध्यायको सानो सिंह, त्यसै गरी पृथ्वीबाट निस्केको 2 सिंगे पशु संयुक्त राज्य अमेरिका, प्रकाश 13 अध्यायको पहिलो पशु चितुवा पशु, इत्यादि कुराहरू हामीले असल तरिकाले बुझिसकेका छौँ र हामी बुझ्दै पनि जानेछौँ।
अब यहाँ लेखियो कि त्यसले भनेको पृथ्वीबाट निस्केको पशुले पहिलो पशुको अर्थात् पोपतन्त्रको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो। पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दालाई पहिलो पशुको पूजा गरेर लाउँथ्यो जसको घातक चोट निको भएको थियो। अहिले मैले तपाईँलाई जुन अभियानको कुरा गरेँ यही अभियान हो जसलाई चाहिँ ढोग्न लाग्यो। धोकामा नपर्नुहोस्, पर्दा अगाडि असल देखिन्छ तर त्यसको पछाडि भयङ्कर षड्यन्त्र लुकेको छ। परमेश्वरको वचनले यही भनेको छु, मैले भनेको होइन। र परमेश्वरको वचनले भनेको अनुसार नै यस पृथ्वीका शासकहरूले, नेतृत्ववर्गहरूले त्यही गरिरहेका छन्, भविष्यवाणी पुरा गरिरहेका छन्। यो राष्ट्रले केवल भनेको संयुक्त राज्य अमेरिकाले केवल अजिङ्गरको भाषा मात्र बोल्ने होइन, भविष्यवाणीमा घोषणा गरिएको छ त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो। यदि थोरै पछि फर्केर हेर्ने हो भने हामीले पाउँछौँ कि पहिलो पशु प्रकाश 13 अध्यायको पहिलो पशु चितुवा पशु थियो जो पोपतन्त्रको प्रतीक थियो। यसको अर्थ यो हुन्छ कि यद्यपि यो प्रोटेस्टेन्ट राष्ट्र हो, दुई सिङे पशु प्रोटेस्टेन्ट राष्ट्र हो, त्यसो भए तापनि परमेश्वरका मानिसहरूलाई सताउनको लागि पोपतन्त्रको शक्तिलाई यसले प्रयोग गर्नेछ। यसैले संयुक्त राज्य अमेरिकालाई प्रकाश 19 अध्यायको 20 मा झुट्टा अगमवक्ता भनिएको छ। यसको विषयमा प्रकाश 19 अध्यायमा हामीले अध्ययन गरौँला। संयुक्त राज्य अमेरिकाले आफ्नो अधिकार भएको इलाकामा आफ्नो अधिकारको उपयोग गर्दै पहिलो पशु अर्थात् पोपतन्त्रलाई आराधना, उपासना वा पूजा गर्न बाध्य बनाउनेछ। यो पूजा वा आराधना शब्द अङ्ग्रेजीको वर्शिप शब्दबाट अनुवाद गरिएको छ। वर्शिप शब्द युनानी भाषाको कुनियाबाट लिएको हो। यसको साधारण अर्थ यो हुन्छ आइकिस। यो विशेष सन्दर्भमा पोपलाई चुम्बन गर्ने कुरामा प्रयोग गरिएको छ। त्यसै त साधारणतया पूजाको अर्थ कसैको अगाडि झुक्नु, दण्डवत गर्नु र साष्टाङ्ग प्रणाम गर्नु इत्यादि। पवित्र शास्त्र बाइबल दानियल 3 अध्यायको 4 देखि 5 मा महान बेबिलोन साम्राज्यका राजा नबुकदनेस्सरले स्थापना गरेको त्यो विशाल सुनको मूर्तिको चर्चा गरिएको छ र जसमा राजाले आदेश दिएका थिए सुनको विशाल मूर्तिको अगाडि झुकेर दण्डवत गर्नु पर्नेछ। मूर्तिलाई दण्डवत गर्नु, उसको सामुन्ने भुइँमा झुकेर दण्डवत गर्नु वा पूजा गर्नु, यसको अर्थ हो त्यस मूर्तिको अधिकारलाई स्वीकार गर्नु, त्यसप्रति समर्पित हुनु। भविष्यवाणीमा भनिएको छ कि प्रोटेस्टेन्ट राज्यले पोपतन्त्र वा पोपलाई पूजा गर्न आदेश जारी गरी उसमाथि समर्पित हुन बाध्य गराउनेछ। कृपया यस कुरालाई कुनै दन्त्य कथा नसम्झनुहोस्। यो अब हाम्रै जीवनमा आउनेछ। परमेश्वरको वचन सधैँ सत्य साबित भएको छ। यी सबै कुरा उहाँले हामीहरू तयारी हुन सकौँ भनेर दिनुभएको हो। याद गर्नुहोस्, यो हाम्रै लागि। परमेश्वर प्रेमिलो हुनुहुन्छ, हामी सबैलाई प्रेम गर्नुहुन्छ। उहाँ हामी सबैजना बचेको चाहनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् र यस राष्ट्रलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आजलाई यति नै। नमस्कार।